जाने हामी गुम्बामा यो कहाँ भन्दाखेरि फाप्लु एयरपोर्ट नजिकैको गुम्बा अब तलतिर बागवानी जाने हामी अब एक चरण इभिनिङ वाकमा खुट्टालाई पनि सधाउने 2 दिन हिँडेको छ हामी ए 6 इयर भएछ नि ल यो चाहिँ के फार्म अरे यो बागवानी भनौँ न एग्रिकल्चर फार्म विशेष गरी फ्रुटहरू होला यहाँ वाउ नाइस भ्यू यो फाप्लुको बागवानीमा छौँ हामी यति बेला अबेला भइसकेको थियो तैपनि हामीलाई रिक्वेस्ट गरेपछि चाहिँ यहाँ इन्ट्री हुन पायौँ हो र कलरफुल दिन्छ होला नि नगर ओ समय एक झुप्पा छ त ए डराएछ चिसो होला हौ तर यिनीहरूलाई बिचराहरूलाई मान्छेले जिस्क्याउँछ ग्रिन हाउस छ यो बागवानी सोलुखुम्बु जिल्ला सल्लेरीको फाप्लुमा अवस्थित कृषि विज्ञान केन्द्र कृषि अनुसन्धान केन्द्र त्यो हिमाल निकै अग्लो रहेछ है अझैसम्म त्यो घाम गएको छैन नि कस्तो राम्रो जति अँध्यारो भयो उति चमक आउँदैछ है हो र हामी यहाँ फाप्लुको डाँडादेखि सल्लेरीतिर सल्लेरी बजार चहार्दै हामी अपोजिट साइड 4 सेकेन्ड 5 6 10 12 भयो यो हो महालङ्गुर हिमालयन रेन्ज है हैन सगरमाथा पर तिखो छ अलिकति छाया परिरहेछ यतापट्टि यो नम्बुर अरे माउन्टेन रेन्ज हामी यहाँ पातलेदेखि सगरमाथा लगायत हिम श्रृङ्खलाहरू निहाल्दैछौँ भयो आयो भिडियो ठिक छ अलिकति जुम गरेर पातलेबाट एभरेस्ट त खै मैले त राम्रो चिनिनँ कुन एभरेस्ट ए उयो यस यो एभरेस्ट नम्बुर भन्ने यता छ अलिकति अग्लो त्यो भनेको ए दुधकुण्डको माथि यो पिके पिकमा अहिले हिमाल हिउँ छैन यो हो पिके पिक एकदमै प्रसिद्ध पिके पिकमा पनि टुरिस्टहरू आउँछ साइक्लिङहरू गर्छ
वान्स अगेन एउटा खिचौँ है ल खिचौँ न 2-4 वटै अब त खाँचे